कालेबुङको विभिन्न समस्या लिएर कालेबुङ जनकल्याण समितिद्वारा सम्बन्धित अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको सहसचिव विकास छेत्रीले जानकारी गराएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङ जनकल्याण समितिले धेरै दिनदेखि पानीको समस्या लिएर कुरा उठान गरिरहेको थियो भने बुधबार समितिद्वारा कालेबुङको ट्राफिक समस्या, फुटपाथमा अवैध कब्जा, पार्किङ समस्या अनि जनसाधारणको सुविधाको निम्ति ठाउँ ठाउँमा जेब्रा क्रसिङ बनाउनु पर्ने लगायतका विभिन्न माग लिएर कालेबुङ जिल्लापाल, ट्राफिक पुलिस अनि कालेबुङ नगरपालिका लगायत चालक महासङ्घमा पत्रचार गरिएको सहसचिव विकास छेत्रीले पत्रकार सम्मेलन मार्फत जनाएका छन्। ट्राफिक पुलिस र प्रशासनसँग मिलेर समस्याको समाधान गर्न सकिने भएकाले सहयोग गर्नुपर्ने उनले आह्वान गरेका छन्। कतिपय स्थानमा फुटपाथमा पसल राखिदिएर मानिसहरूलाई असुविधा भइरहेको बताउँदै कालेबुङको जनताको हितमा काम गर्न सबैले सहयोग गरिदिने उनले आह्वान पनि गरेका छन्। हामी आज कालेबुङ जनकल्याण समिति फेरि एकपल्ट तपाईँहरूको समक्ष एउटा नयाँ कार्यक्रम लिएर आएका छौँ। तर नयाँ कार्यक्रमको विषयमा भन्नु अगाडि हाम्रो अगाडिको कार्यक्रम जुन चाहिँ पानी विषय छ, यसमा कतिजनाले हामीलाई सोच्नु हुँदैछ कि कालेबुङ जनकल्याण समितिले नयाँ कार्यक्रम फ्याँक्दैछ कि पुरानो कार्यक्रमलाई छोडेको भन्ने एउटा कुरा हामी भनौँ है। नयाँ पुरानो कार्यक्रम जुन चाहिँ पानीको चल्दैछ त्यो यथावत रहन्छ पानीको समस्या, अन्त समाधानको लागि हामी लडिरहन्छौँ, हाम्रो गिद्धी आँखै त्यसमा गइरहेकै हुन्छ। तर हामीले के सोच्यौँ भन्दा पानीको समस्याको लागि हामी लडिरहेकै छौँ, सँगसँगै पानी जस्तै कालिम्पोङमा अहिले ठुलो समस्या चाहिँ ट्राफिक समस्या भएर गएको छ, र हामी पानी सँगसँगै यो ट्राफिक समस्याको विषयमा पनि के गरौँ न त, कालिम्पोङ निवासी भएर यो कालिम्पोङ क्षेत्रमा यति बेसी ट्राफिक जाम, फुटपाथ प्रब्लम, मान्छेलाई हिँड्नु यति असुविस्ता भइरहेको छ, तर यसको समाधान भन्ने पटक्कै देखिएको छैन। र हामी एक्जिक्युटिभ मेम्बर्सहरू सबैजना बसेर धेरै बात विमर्श गरेर एउटा निष्कर्षमा आयौँ, होइन हामी पानी सँगसँगै अर्को मुद्दा पनि लिएर जानुपर्छ। र हामीले हिजो मात्रै एउटा मेमोरेन्डम बनाइकन हामीले धेरै जग्गा ज्ञापन चढायौँ, हामीले डिएम अफिसमा गयौँ, डिएम सरलाई भेट्न सकेनौँ, र पनि हामीले रिसिभ गराएर आयौँ। त्यसको पश्चात हामी म्युनिसिपालिटीमा पनि गएर हामीले रिसिभ गरायौँ, कालिम्पोङ पुलिस आइसीलाई पनि गएर हाम्रो आधी घन्टा जस्तो बात भयो, उहाँकोबाट पनि पोजिटिभ रेस्पोन्स आयो। त्यहाँबाट हामी ट्राफिक ओसीलाई पनि भेट्न गयौँ, ओसीलाई त भेट्न सकेनौँ, त्यहाँको तर इन्चार्जसँग हामी बात माऱ्यौँ। तर हाम्रो विषय के छ भन्दा, एउटा कालिम्पोङमा फुटपाथको कमी भएको कारणले गर्दा र यो गाडी विमान बेसी भएको कारणले गर्दा मान्छेलाई हिँड्नु अति नै असुविस्ता भएर गएको छ। झन् विशेष गरी यी नानी, स्कुले नानी केटाकेटीहरू, अलिकति वृद्ध व्यक्तिहरूलाई त एउटा रोड क्रस गर्नु एकदमै साह्रो परेको छ। त्यो हिसाबले गर्दा हामीले सोच्यौँ कालिम्पोङमा चाहिँ अलिकति फुटपाथको लागि सडकबाट अलिकति एरिया अलिकति छुटाउनुपर्छ, अनि एउटा सडकदेखि अर्को सडकमा जाँदाखेरि चाहिँ जेब्रा क्रसिङको कन्सेप्ट चाहिँ कालिम्पोङमा लागू गर्नुपर्छ। अनि हामीले यसको लागि ड्राइभर एसोसिएसन, हाम्रो चालक महासङ्घको प्रेसिडेन्ट हामीले महेन्द्र दाजुसँग कुरा गऱ्यौँ, उहाँको पनि सहमति आयो। र हाम्रो भनाइ के छ भन्दा, कालिम्पोङको रोड बाटो एकदमै सानो छ। अब यसमा कस्तो हुन्छ भन्दा, तपाईँको बिचमा एउटा गाडी कुद्छ, अनि पर्टिकुलरली यो विशेष गरी यो टू विलर्स दुईवटा साइडबाट, क्या लेफ्ट साइडबाट पनि पास गर्नु, उसलाई चाहिँ लेफ्टपट्टि मात्रै हिँड्नु दिएर राइटपट्टिको जग्गाबाट चाहिँ मान्छेलाई मात्रै हिँड्नु दियो भने त्यो मान्छेलाई टर्निङ काट्दा कुनै पनि गाडीले दखल गर्दैन। र एउटा सडकदेखि अर्को सडकमा, जस्तै यहाँनिर हामी देख्छौँ ट्राफिक कर्मचारीहरूलाई कति चाहिँ साह्रो छ, तिनपट्टिबाट गाडी आउँछ, बिचमा मान्छे जताततैबाट क्रस गर्छ। तर हाम्रो भनाइ छ, बिचबाट एउटा जग्गाबाट 3 फुटसम्मको जेब्रा क्रसिङ बनाइदियो भने, र हामीले मान्छेलाई चेतना जगायौँ कि मान्छेहरू सडक क्रस गर्दा चाहिँ खालि त्यो जेब्रा क्रसिङबाट मात्रै हिँडिदियो भनेदेखि चाहिँ
पुलिस कर्मचारीहरूलाई पनि सजिलो हुन्छ कन्ट्रोल गर्नु, ड्राइभर ज्यू जो चालक मास चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि गाडी चलाउनु सजिलो पर्छ, किनभने उहाँहरूलाई पनि थाहा हुन्छ कि यो जेब्रा क्रसिङबाट चाहिँ मान्छे क्रस गरेपछि उहाँहरूले पनि बिस्तारैसँग गाडीलाई कन्ट्रोल गर्नु सक्नुहुन्छ, अनि मान्छे पनि निष्फिक्री त्यो जेब्रा क्रसिङबाट हिँड्न सक्छन्, किनभने जेब्रा क्रसिङमा हिँड्दा गर्दा छेउको गाडीहरू रोक्नु परेको आवश्यकता पर्छ कि त स्लो गर्नुपर्ने आवश्यकता पर्छ। त्यस्तै प्रकारले तपाईँ मेन रोड हेर्नुहोस्, दुई साइडमै फुटपाथ छ, तर हाम्रो पब्लिकको लापरवाही के छ भन्दा फुटपाथ हुँदै हुँदै पनि मेन रोड यत्रो भिडभाडमा पब्लिक बिचमा हिँडिदिन्छ, र हामीले पब्लिकलाई चेतना जगाउनु पर्छ कि दुईवटा फुटपाथबाट हिँडिदिने, बिचमा नहिँडिदिने, अनि जति पनि टु विलर्सहरू छ टु विलर्स पनि एउटा साइडबाट मात्रै हिँडिदिने, तर मेन रोडको एउटा साइडदेखि अर्को साइडमा जानुको लागि चाहिँ कमसेकम मेन रोडमा दुई जग्गा जस्तो ट्राफिक पुलिस जीवहरू मिलेर हामी मिलेर यदि त्यहाँनिर जेब्रा क्रसिङ गरिदियौँ भनेदेखि चाहिँ एउटा बाटोदेखि अर्को साइडमा जानु, मान्छे त्यही जेब्रा क्रसिङबाट मात्रै हिँडिदियो भने हामी गाडी चालकहरूलाई पनि भयो मान्छेलाई पनि भयो सबैलाई नै सजिलो हुन्छ, र यसले धेरै रूपमा ट्राफिक कन्ट्रोलमा यसले राम्रो भूमिका दिनेछ भन्ने हामीलाई लाग्दछ। अनि अर्को समस्या हामीले के लिएर गएको छौँ भन्दा फेरि यो फुटपाथ र यो हामीले त छोटकरीमा भन्दैछौँ, धेरैवटा जग्गा अन्य जग्गा 10 माइल भयो तपाईँको पर फिलिपिना स्कुलमा हेर्नुहोस्, रोड क्रस गर्दा सेन्ट जोसेफ कन्भेन्टमा हेर्नुहोस्, एउटा रोडदेखि अर्को रोडमा नानीहरूलाई क्रस गर्नु कति मुस्किल हुँदैछ। त्यहाँनिर चाहिँ एउटा जेब्रा क्रसिङको कन्सेप्ट आयो भने चाहिँ हामीलाई नै हाम्रै नानीहरूलाई हिँड्नु नै हामीलाई सजिलो पर्छ। अनि अर्को समस्या हामी लिएर आएको छौँ, फुटपाथमा मान्छे हिँड्ने त भन्यौँ, तर फुटपाथभरि यो हकर्सहरू भयो अनि ठुल्ठुलो इभन स्टोरहरूले पनि जग्गा ओकटेर बेच्ने सामानहरू अब सो रुम जस्तै फिजाएर बसेका छन्। हुन त यो पहल म्युनिसिपालिटीले पनि धेरैपल्ट गरिसक्यो, तर हामी बुझ्न सक्दैनौँ कारण के कारणले गर्दा हो। एक दुई दिन सामान्य स्थिति आउँछ, पर्सिपल्टदेखि पब्लिक हिँड्ने बाटोमा बेच्ने सामानहरू लस्कर राखेको हुन्छ, माथिपट्टि सामानहरू झुन्डाइरहेको हुन्छ, तपाईँ यो एक्सिस ब्याङ्कको छेउछेउमा हेर्नु जति भएको हार्डवेयरहरू मान्छे हिँड्ने जग्गा ब्लक गरेर उहाँहरूले सामान बिछाइरहेको हुन्छ, त्यही कारणले गर्दा उहाँहरूको फुटपाथमा त्यसरी सामान झुन्डाउने त्यसरी सामान राखेर बिक्री गर्ने कसैको अधिकार छैन एउटा कुरा। अनि फेरि जुन चाहिँ एउटा रोडदेखि तल्लो रोडमा जाने जुन चाहिँ हाम्रो सिँढीहरू छ, सिँढीहरू पनि जप्त भइसकेको छ। हेर्नुहोस् है, सिके चोकमा जानुस् अलिक तल तपाईँ हाट बजारमा जानुहोस् तपाईँ त्यहाँ दुईवटा वाइन सप देख्नुहुन्छ। अरे त्यो पब्लिक हिँड्ने बाटो, जब हामी स्कुलको नानीहरू थियौँ त्यो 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 सिँढीबाट हामी माथिल्लो सिँढीबाट सडकबाट तल्लो सडकमा झर्थ्यौँ, अहिले दुइटै जग्गामा माथिपट्टि पनि तल्लोपट्टि पनि ताला लगाएर लक गर्ने गरेको छ। जबसम्म त्यो अफसप खुल्ला रहन्छ त्यो बाटो चल्छ, जब अफसम बन्द हुन्छ त्यो बाटो बन्द हुन्छ। अचम्म कुरा, अरे पब्लिक हिँड्ने बाटो कसरी उहाँहरूले ताला लगाएर आफ्नो नियम आफ्नो समयअनुसार खोल्ने बन्द गर्नु सक्नुहुन्छ? हाम्रो प्रशासनलाई यही एउटा प्रश्न छ। अर्को अहिले भर्खरै हामीले देख्दै गऱ्यौँ यता बाजला स्टोर्सको छेउमा हेर्नुहोस्, ओह्रालो जाने बाटो डल्लै मुनिबाट बाँडेको छ र भन्दैछ कि रिपेरिङ गरेको अरे, मतलब बाटो बनाउँदैछ अरे, र हामीले छेउमा हेऱ्यौँ कि 4 फिट जाने बाटोमा त 2 फिट जस्तो मात्रै सिँढी बनाएर 2 फिट जस्तो जग्गा अलग्गै छोडेर त्यहाँनिर दैलो बनाएको रहेछ, भनेपछि दैलोबाट भित्र पस्नु बाहिर। त्यसो हुनाले 40% टु विलर्स बजारमा कुद्नु बन्द भयो भने पनि ट्राफिकको समस्या धेरै समाधान हुन्छ। हामी त यहाँ राम्रोसँग बस्छ, तर ट्राफिक पुलिसहरूको देख्छौँ हामी कस्तो साह्रो पर्छ उहाँहरूलाई, तिनपट्टिबाट गाडी आइरहेको, एकपट्टि तिन चारैपट्टिबाट मान्छे हिँडिरहेको, र हामीलाई पूर्ण विश्वास छ यो फुटपाथ राम्रो राम्रो फुटपाथ बनिनु भन्नुको मतलब त्यहाँ बारेर गर्नुपर्छ भनी छैन, त्यही सडकमा एउटा सेतो लाइन कोरेर मार्क गर्यो कि यो चाहिँ फुटपाथ हो, यसमा खालि केवल मान्छे हिँड्नु पाइन्छ, यसमा टु विलर्स हिँड्नु पाइँदैन भनेर प्रहरीहरूले हामी सबै सचेत भएर हामीले त्यसमा काम गऱ्यौँ भने अवश्य हामी सफलताको श्रेणीमा पुग्न सक्छौँ। अनि हामीले यो पनि भन्यौँ कि अहिले थाहै छ बङ्गाल गभर्मेन्टको कुनै जग्गामा फन्डको काम हामी तयार छौँ। अनि अर्को कुरा हामीले यो पनि भनेको छौँ, हेर्नुहोस् यो उकालो जुन चाहिँ तपाईँहरू तिर्पाईको उकालो देख्नुहुन्छ, फायर ब्रिगेडले भनिसकेको छ भोलिको दिनमा कुनै प्रकारको आग लाग्ने भयो भने हामी केही पनि बचाउन सक्दैनौँ त्यो जग्गा, किनभने मुनिदेखि लिएर माथिसम्म प्राइभेट गाडीहरू तेर्साएर राखिदिएको हुन्छन्। बिहान बेलुका कुनै गाडी माथिबाट र तलबाट आयो भने छिर्नुको लागि 1 घन्टा लाग्छ, र हामीले यो पनि भनेको छौँ यसमा पनि समाधान हुनुपर्छ। गाडी हिँड्ने बाटो सानो छ, त्यसमा पनि तपाईँहरू आफ्नो आफ्नो प्राइभेट गाडीहरू लस्करै मुनिदेखि लिएर माथिसम्म त्यसरी तेर्साएर राखिदिनु भयो भने गाडी कसरी पास हुने? यसमा पनि ट्राफिक
समस्या भएको हामी देख्छौँ र यो पनि चाँडो चाँडो निवारण होस् भनी गरेका छौँ। अनि हामी देख्छौँ एसयुएमआईको उकालो गोलाई जो स्कुल छ गर्ल्स स्कुल उकालो नचाहिँदो जग्गामा पार्किङ गरिरहेको छ, होटेलको अगाडि सिधा एउटा गाडी एउटा सडक बढेको छ मान्छे हिँड्नु भनेर एसयुएमआईको माथि, तर हेर्नुहोस् त्यहाँ होटेलको गाडी र लमाउ लस्कर अलिकति अगाडि गयो भने फेरि तपाईँलाई सोरुमको स्कुटी बाइक लस्कर नानीहरू गाडी गाडी स्कुटी स्कुटीको बिचबाट हिँड्नुपर्ने हुन्छ। भोलिको दिनमा त्यहाँ कुनै ठुलो हादसा भयो भने जिम्मेवारी कसले लिने, प्रशासनले लिने या त्यहाँनिरको होटेल मालिकले लिने या सोरुमको मालिकहरूले लिने, यो कुराहरू चाहिँ हामीले बुझ्नु परेको छ। र कालिम्पोङ जनकल्याण समितिले यो एकदम कुनै स्वार्थ बिनै कालिम्पोङ जनताको हितको लागि काम गर्न आएको हो, हामीलाई राजनीतिक भनेर नमुस्नुहोस्। हामीसँग कोर कमिटी छ, हामीसँग एक्जिक्युटिभ मेम्बर्सहरू छ, हाम्रो कोर कमिटी एक्जिक्युटिभ मेम्बरमा कोही पनि राजनीतिक पर्सनालिटी भएको व्यक्तिहरू छैनन्। अब जेनरल मेम्बरमा को पर्सन को छैन सबैलाई स्वागत छ, जेनरल मेम्बरमा तपाईँ कुनै पनि पार्टीको हुनुहोस् तपाईँ आएर हामीलाई सहयोग गर्नु तपाईँहरू खुल्ला छ हाम्रो लागि, र हामीलाई राजनीति भनेर चाहिँ नमुसिदिनुहोस्। हामीले गरेको पहललाई तपाईँहरू आएर सहयोग गरिदिनुहोस्, हामीलाई भोलिको दिनमा यहाँ काम गर्नु फन्ड पनि चाहिन्छ, म्यान पावर पनि चाहिएको छ, हरेक समितिबाट हरेक संस्थाहरूबाट हरेक एनजिओसबाट हरेक पार्टीहरूबाट तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ। र यो फुटपाथको समस्या चाँडोभन्दा चाँडो समाधान होस्, मान्छे जेब्रा क्रसिङ फुटपाथ यो अनैतिक प्रकारले हडप गरेको यो फुटपाथहरू अनि यो प्राइभेट पार्किङहरू अनि नचाहिँदो जग्गामा गाडीहरू पार्किङ गरेको जुन चाहिँ समस्याहरू छ यो समस्याहरू चाहिँ चाँडोभन्दा चाँडो खालि हामीले प्रशासनमाथि मात्रै भर नपरेर जनता नै अगाडि आएर सबै जनता भएर नै एक भएर हामीले आज यो काम गऱ्यौँ भने अवश्य यो काममा हामीले सफल पाउनेछौँ भन्दै सबैजनालाई यो कालिम्पोङ जनकल्याण समितिले निकालेको आवाजलाई अलिक दरिलो बनाउनको लागि यो काममा हातमा हात दिएर काँधमा काँध दिएर राम्रो विचार हुने व्यक्तिहरू तपाईँहरू सबैजना आएर कालिम्पोङ जनकल्याण समितिमा जोडिदिनुहोस् भन्दै नम्र निवेदन गर्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you.